हे वेलकम ब्याक इन सकेट प्रोग्रामिङ युजिङ टिसिपी ठीक छ। सो टिसिपी को युज गरेर सकेट प्रोग्रामिङ कसरी गरिन्छ त। सो यसमा क्लाइन्ट साइड र सर्भर साइड हुन्छ र अनि यसमा के हुन्छ त क्लाइन्टले के गर्छ त सुरुमा क्लाइन्टले सकेट फङ्सन युज गरेर सकेट बनाउँछ। त्यसपछि त्यसले अब के गर्छ त कनेक्ट फङ्सन युज गरेर टिसिपी कनेक्सन इस्टाब्लिस गर्छ सर्भरसँग कनेक्ट गर्नु पर्यो र अनि कनेक्सन भइसकेपछि चाहिँ अनि बल्ल डाटा ट्रान्सफर काम हुन्छ। भनेपछि कनेक्ट हुनु अगाडि सर्भरमा के हुन्छ सर्भरमा सकेट बन्यो, सकेटलाई उसले कुनै एउटा पोर्ट एड्रेससँग बाइन्ड गर्छ। त्यो बाइन्ड गरेपछि त्यही पोर्ट एड्रेसमा उसले लिसन गरेर बस्छ र एक्सेप्ट मतलब उसले चाहिँ अब त्यहाँ चाहिँ कनेक्सन एक्सेप्ट गर्न सक्छ। सो एक्सेप्ट फङ्सनले कनेक्सन एक्सेप्ट गर्न सक्छ। यो चाहिँ ब्लक्स अन्टिल कनेक्सन फ्रम क्लाइन्टले कनेक्सन नभन्दासम्म यो चाहिँ ब्लक्ड हुन्छ र अनि जब कनेक्सन हुन्छ एक्सेप्ट फङ्सनले एक्सेप्ट गर्छ। कुरा ठिक छ, किनभने यो त प्यासिभली बस्या हुन्छ नि त, सर्भर कुरेर बस्छ क्या। ल ठिक छ। सो अब यो कनेक्सन भइसक्यो टिसिपीमा कनेक्सन इम्पोर्टेन्ट कुरा छ, कनेक्सन हुनुपर्छ सुरुमा। कनेक्सन भएपछि के हुन्छ डाटा ट्रान्सफर टेक्स प्लेस। डाटा ट्रान्सफर हुनको लागि सुरुमा क्लाइन्टले राइट गर्छ, मतलब केही कुरा डाटा रिक्वेस्ट गर्यो सर्भरले त्यो क्लाइन्टले पठाएको डाटालाई रिड गरिसकेपछि त्यसलाई प्रोसेस गर्छ, डु समथिङ केही अब जे गर्न पठाइरहेको थियो त्यो काम गर्छ र त्यसपछि उसले अब रेस्पोन्स राइट गर्नु पर्यो नि त। त्यही भएर राइट गर्यो डाटा रिप्लाई राइट गर्यो र त्यो राइट गरेको रिप्लाई चाहिँ क्लाइन्टले रिड गर्छ र यही काम बार हुन्छ, डाटा ट्रान्सफर काम हुन्छ। र फाइनल्ली सकिएपछि कसले भन्नु पर्यो, क्लाइन्टले भन्नु पर्यो। तपाईले हेरिसक्नु भएको छ ह्यान्डसेकिङ, सुरुमा क्लाइन्टले भन्नुपर्छ, क्लाइन्टले क्लोज फङ्सन कल गर्छ र इन्ड अफ फाइल नोटिफिकेसन पठाउँछ। त्यो कुरालाई सर्भरले रिड गर्छ, ए ल अब सकिएछ काम भनेर अनि चाहिँ क्लोज हुन्छ। ठिक छ, यसरी हुन्छ काम। लेट्स सी द स्टेप्स फर इस्टाब्लिसिङ टिसिपी सकेट अन द क्लाइन्ट साइडमा टिसिपी इस्टाब्लिसमेन्ट कसरी हुन्छ। क्रिएट सकेट युजिङ सकेट फङ्सन युज गरेर सकेट बनाउँछ। कनेक्ट द सकेट टु द एड्रेस अफ द सर्भर युजिङ कनेक्ट फङ्सन। अघि हामीले हेरिहाल्यौँ, सुरुमा सकेट बनाए त्यसपछि कनेक्ट गर्छ सर्भरसँग सर्भरको एड्रेस युज गरेर। अनि त्यसपछि कनेक्सन इस्टाब्लिस भइसकेपछि सेन्ड र रिसिभ गर्छ बाई मिन्स अफ रिड एन्ड राइट फङ्सन। क्लोज द कनेक्सन बाई मिन्स अफ क्लोज फङ्सनले क्लोज गर्यो। यसरी सर्भर साइडमा के हुन्छ, सर्भर साइडमा सुरुमा सकेट फङ्सन युज गरेर सकेट क्रिएट गर्यो। सकेट क्रिएट गरेपछि त्यो सकेटलाई कुनै एड्रेससँग बाइन्ड गर्नु पर्यो। बाइन्ड द सकेट टु एन एड्रेस युजिङ बाइन्ड फङ्सन। र बाइन्ड गरिसकेपछि के हुन्छ, यो स्टेप हो है, यो होइन यो हो त्यसपछिको 3 नम्बर यो हो, लिसन फर द कनेक्सन्स विथ द लिसन फङ्सन। अब बाइन्ड गरिसकेपछि त्यो कनेक्सनको लागि लिसन गरेर बस्छ, सुनेर बस्छ भनौँ न। त्यसपछि अर्को के छ त, एक्सेप्ट कनेक्सन विथ द एक्सेप्ट फङ्सन सिस्टम कल। दिस कल टिपिकली ब्लक्स अन्टिल अ क्लाइन्ट कनेक्ट विथ द सर्भर। मतलब यो चाहिँ एक्सेप्टले अब के गर्छ त एक्सेप्ट गर्ने, तर यो चाहिँ क्लाइन्टले सर्भरलाई रिक्वेस्ट पठाएपछि मात्र। अनि त्यसपछि फाइनल्ली सेन्ड, अब कनेक्सन इस्टाब्लिसमेन्ट भइसक्यो यतिमा। अब डाटाहरू ट्रान्सफर गर्ने हुन्छ रिड र राइट फङ्सन युज गरेर। त्यसपछि लास्टमा क्लोज फङ्सनले क्लोज गर्ने। कुरा ठिक छ, पर्फेक्ट।